यहाँको शुभ नाम भनिदिनुस् न। एलबी न्यू पाने हो, खुटाङ मेरो घर। कुन ठाउँ? खुटाङको लिक्वा पोखरी। लिक्वा पोखरी यहाँबाट कति टाढा? करिब 12 कोस टाढा। 12 कोस टाढा। आज यो चाहिँ हाम्रो यो के रे मोती डाँडामा भेट भयो होइन, बरा क्षेत्रको मोती डाँडामा। हजुरहरू एउटा हामी चाहिँ एउटा मिडिया कर्मी, ऐतिहासिक कामको लागि पनि। हजुर हजुर। कस्तो छ दाइ धरानको बारेमा के हल्ला छ नि खोटाङतिर? जति पनि पार्टी अहिले यो च्याउसरी उम्रिरहेको बेला म गर्छु र त गर्छु भनेर एउटा प्रतिस्पर्धा चलिरहेको बेला त्योलाई सबैलाई फ्लप फुवाइदिने भनेको चाहिँ धरानको हर्क साम्पाङ र काठमाडौँको चाहिँ ब्यालेन्स हाने अहिले सबैको आँखा त्यहीँ छ। अझ हाम्रो एउटा खोटाङवासी नै हुँदो रहेछ हर्क साम्पाङ, र एकदम प्रशंसामय हर्क साम्पाङको सन्दर्भमा चाहिँ त्यो देखिन्छ है। त्यो सबैको आँखा, सबैको बोलीचाली, सबैको मुखमा चाहिँ हर्क साम्पाङको सन्दर्भमा मान्छेले उच्चारण गरेकै हुन्छन्, स्मरण गरेकै हुन्छन्। त्यस्तो हुनुपर्छ, एउटा जननेता भनेको त्यस्तो हुनुपर्छ भनेर चाहिँ उहाँले गुणगान गाइरहेको हुन्छ। तपाईँले व्यक्तिगत रूपमा देख्नु भएको छ? देखेको छ, भिडियोमा चाहिँ देख्नु भएको छ? भिडियोमा त सदाबार म हेरेकै हुन्छु, एकपटक न एकपटक हेरेकै हुन्छु। उहाँको योगदानलाई म कदर गर्छु। त्यो हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ दाइ? तपाईँको जिल्लावासी हुनुहुन्थ्यो, कम्युन भनेर मान्छेहरू चाहिँ एउटा झन्डालाई, एउटा हँसिया हतडा अङ्कित झन्डालाई अगाडि राखेर चाहिँ एउटा कम्युनिस्टको मान चाहिँ आचरण व्यवहार त लागू गर्छन् मान्छेले, तर उहाँले चाहिँ एउटा कुनै पनि त्यस्तो झन्डा नभइकन पनि एउटा महाकम्युनिस्ट, महाकम्युनिस्टको एकदम एउटा श्रमजीवी जनताको चाहिँ ठुलो योगदान गर्ने एउटा व्यक्तित्व हो, उहाँबाट सिक्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। जस्तै नेताले सिक्नुपर्छ। तपाईँले हेरिरहँदा उहाँ एउटा मेयर जस्तो मान्छे, एउटा गाउँपालिकाको प्रमुख जस्तो, एउटा स्थानीय पालिकाको प्रमुख जस्तो मान्छे, हजुर होइन, अब उहाँ चाहिँ सर्वसाधारण जनतासँग धुलो मैलोसँग चाहिँ खेलिरहेको काम गरिरहेको देख्नुहुन्छ नि होइन? त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ एउटा सरकार प्रमुख यो अवस्थामा नै हुँदो रहेछ भन्ने विश्वास लाग्छ? अन्तर्राष्ट्रिय इतिहास र एउटा चेकी भारको मैले इतिहास पढेको छु। ओहो, नेपालको चेके भारा जस्तो कि विश्व क्रान्तिको नायक भनेर चेके भारालाई भनिन्छ भने विश्व एउटा नेपालकै सर्वहाराको नायक चाहिँ हर्क साम्पाङ नै हो। कसरी भन्नुहोस् दाइ, नेपालको चेको भारा भनिदिनु भयो। आम श्रमजीवी जनताहरू को सन्दर्भमा यसरी एउटा गरेर पर बोलेर औलो ठडाएर बोलेर होइन, आफू लागि परेर, जस्तो कि गौतम बुद्धलाई के भनिन्छ भने अरूलाई उज्यालो दिन चाहनेले पहिला आफू जल्नुपर्छ, गौतम बुद्धको भनाइ हो। त्यसैलाई आत्मा, त्यही सिद्धान्तलाई, त्यही नीतिलाई आत्मसात गरेर हर्क साम्पाङ चल्नुभएको छ। आजको धरानको हर्क साम्पाङको फिलोसोफी चाहिँ अब पूर्ण एउटा नेपालमा फैलिनेछ। त्यो एउटा नेपालमा जस्तो एउटा गौतम बुद्धलाई लाइट अफ एसिया भनिन्थ्यो भने अब चाहिँ नेपालको बत्ती भनेर यस्ता व्यक्तित्वहरूलाई चिनिनुपर्छ, चिनिनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। के छ दाइ अब खासमा चाहिँ अहिले जति तपाईँको गाउँमा, तपाईँको खोटाङ जस्तो ठाउँमा बाट यहाँ आउनुभएको छ, उहाँको बारेमा यति मजाले भनिदिनु भयो, तपाईँको गाउँतिर चाहिँ उहाँको चाहिँ कस्तो खालको कुरा हुन्छ? उहाँको सन्दर्भमा उहाँलाई स्मरण गर्ने, उहाँको योगदानको कदर नगर्ने मान्छे त छँदै छैन है। मान्छेहरू जति एउटा मोबाइल खोल्ने बित्तिकै उहाँको के छ भन्दा अपडेट हेर्नुहुन्छ, सबले है, सबले हेर्नुहुन्छ, बालेन छाको हेर्नुहुन्छ, र रवि लामी छाने को सन्दर्भमा पनि त्यस्तै छ। यी तिनजना व्यक्तित्वहरूले तमाम नेपालका मै हुँ भन्ने ती ठुला नेताहरूलाई फ्लप फुवाइदिनु भयो। यसमा उदाहरणीय छ, र यो पार्टी केही होइन, चाहिँ एउटा दल केही होइन, एउटा विचार नै प्रमुख हुँदो रहेछ, र एउटा नीति नै प्रमुख हुँदो रहेछ, एउटा लगाव नै प्रमुख हुँदो रहेछ। यो प्रसन्नको लगाव एउटा महान छ, सबैले गर्व गर्नुपर्छ र सिक्नु पनि पर्छ। अब दाइ अन्तिममा तपाईँले हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू अनि मेयर हर्क साम्पाङलाई स्वयं तपाईँ एकजना यति राम्रो तरिकाले उहाँको बारेमा भन्नुभयो, के सुझाव दिनुहुन्छ, के सन्देश? हजुर, हर्क साम्पाङज्यू कतै पनि न डगमगाउनु होला। तपाईँ आफ्नो अडानलाई, आफ्नो कार्यशैलीलाई अझ अगाडि बढाउनुहोस्,
ตบไปก็อีกทุ่มสัตว์สอยช้ออีกทุ่มสัตว์สอยบุญอาบุนี่เอ็กอินดอกบังกาวนบ่าวันนี้อยู่เนปาลพอสิปันเนวาลาช้าเนปาลดูร์บากีมาจานเนวาลาช้าตบไปก็บิชาร์ไลสบิลาตมาสัตว์กอนบุช้าตบไปอยู่ตาอยู่สมัยก็อยู่ตาบิชาร์ก็ลีดเดอร์อู่ตบไปก็บาดุไลสบิลาพอช้ำบุช้าระอยู่कति हामीले पनि तपाईलाई कति सहयोग गर्नुपर्छ हाम्रो ठाउँबाट नि हुन्छ र भन्ने म चाहिँ उहाँलाई सुझाव दिन्छु थ्यांक यू थ्यांक यू तपाईलाई सारे पर काम कसरी अगाडि बढिरा छ अलिकति बताइदिनुस् न काम चाहिँ अहिले राम्रोसँग अगाडि बढिरा छ यो कसरी अब पाइपलाई यस्तो भिरालो जग्गामा कसरी लागिरहन भएको छ यो टुटन बानेर लागिरहन भएको छ कि कस्तो के छ कति जना हुनुहुन्छ पर्छ हामी अहिले यहाँ काम गर्ने चाहिँ 12 जना छौ 12 जना हुनुहुन्छ यहाँ चाहिँ एक्सपोर्टको टिमै मात्र हुन्छ होला यो भिरपाखासँग अलिकति पारिवारिक भकै हजुर यो यो भूगोलसँग यही ठाउँ हो हजुर ए यही भूगोल यही यही नजिक हुनुहुन्छ यही एरियाकै हुनुहुन्छ हजुर हजुर अनि कतिको डर लागिरहेछ तपाईँले यो त लास्टै भिर रहेछ बाँदा पनि लडे झरेर मर्ने खालको ठाउँ रहेछ डर त अब भिरमा त लागिहाल्छ तर भए पनि अब हामी सेफ्टीहरू छ पुरै छ होइन त्यसै कारणले खासै त्यही बाटो पनि खानेछ हजुर ठिकै छ भने भिर त भिरै हो हजुर अनि एकछिन तलतिर आएर बोलिदिनु न अलिक अप्ठ्यारो भयो यहाँनिर अलिकति त यहाँनिर बोलिदिनु न यो नजिकै आउनु भयो के आइपुग्यो भिर रहेछ कि अनि यो कति कति मिटर पुऱ्याइसक्नु भयो पर्तिर यो अहिले 300 कति पुगिरहेछ भन्नुभयो अब कति जति बाँकी होला यो भिर कट्नलाई अनि यो पाइप चाहिँ कताबाट लाँदै हुन्छ यहीँबाट हजुर पारिपट्टिबाट टाङ्गाउने के डिस्टेन्स अलिक यताबाट लामो भएर है क्या हजुर हजुर लामो पनि छ यस्तो भिरमा लानु अप्ठ्यारो कति बजीसम्म खट्नुहुन्छ तपाईँहरू हामी त अब 5 बजे 5:30 अँध्यारोमा फेरि भिरमा होइन लडिन्छ फेरि झऱ्यो भने सिधै तल कोसीमा परिने रहेछ होइन ठाउँ रहेनछ एउटा पक्रिने ठाउँ पनि झन् 2-4 रुखको बुटियानहरू चाहिँ रहेछ होइन त्यसले गर्दा धेरै सहज भयो नत्र त यो पाइप राख्नको लागि पनि धेरै गाह्रो हुन्छ अहिले त अब यो पल यो पनि पलाइसकेको छ अनि त्यही भएर पहिले चाहिँ अब सुरुमा चाहिँ यो आगो लागेको चाहिँ पुरै तलै देखिने के हजुर बाटै देखिन्छ हरियो पनि पलाइसकेको छ त्यति भिर पनि देखिँदैन जस्तो छ होइन डर लाग्दो चाहिँ देखिएको छैन यो बोट बिरुवा नहुने भने त सिधै भिर देखिन्छ नि होइन ठाडो छ नि अनि अहिले यो हर्का साम्पाङको यो कार्यक्रममा यो भनौँ न यो अभियानमा हुनुहुन्छ यो भिरमा पनि नडरै लागिराख्नु भएको छ धरानसम्म पानी पुग्नको लागि तपाईँहरूको पनि ठुलो योगदान छ होइन धरानवासीलाई लगभग कहिलेतिर पानी पुऱ्याउनुहुन्छ यहाँबाट चाहिँ सप्लाई गर्नुहुन्छ अनि यहाँको चाहिँ लगभग कहिले काम सकिसक्नुहुन्छ भन्नु अब यहाँको त लगभग अब यो भिरको चाहिँ अब त्यही अब चार दिनमा लगभग सकिन्छ हजुर सबसे खतरनाक भिर यही मात्र होला नि त यो र बाउने भिर बाउने भिर अलिक डेन्जर हो कि यो भिर अब बाउने भिर त अब तलबाट हेर्दा पुगेको छैन यसमा यो जुन अहिले तपाईँहरू त प्राविधिकैहरू हुनुहुन्छ कस्तो कस्तो खालको टुल्सहरू प्रयोग गर्नुभएको छ यसमा हजुर यो यो टुचन भयो टुचनहरू केहरू हुन्छ नि हामीलाई त थाहा नाम थाहा नहुनु सक्छ यो बेल्टहरू से यो हेलमेटहरू बोक्नु लाउनु भएको छ यो चाहिँ अब चेन पुलको साइडबाट तानेर अब केले केले यस्तो यस्तो टाइट तरिकाले तान्नु भएको रहेछ केले तान्नु भयो चेन पुली भन्छ नि त्यो ए चेन पुलीले तान्नु भयो अनि यो जेनेरेटर पनि ओसार्नु भएको रहेछ कसरी पुऱ्याउनु भयो जेनेरेटर चाहिँ पत्तिर तार मात्रै हो जेनेरेटर तार चाहिँ ए तारलाई चाहिँ हजुर तार मात्रै चाङ्नुहुन्छ जेनेरेटर चाहिँ कहाँ राख्नु भएको छ यता भिरमा माथि डाँडा भएको छ होइन हजुर कति कतिको पावरको जेनेरेटर ल्याउनु भएको छ
उहाँ त काम गर्ने मात्र हो। जेनेरेटर जेनेरेटर पेट्रोल लाग्छ कि डिजल? पेट्रोल ए पेट्रोलै लाग्छ। अनि यो मोबिल लिएर जाँदै हुन्छ, मोबिल चाहिँ केको लागि? उयो मेसिनमा, उयो मेसिनमा भन्नाले पाइप जोड्ने। ए हजुर, हस् धन्यवाद। हाँ दर्शक महानुभव, हामी देखिरहेका छौँ यो झन्डी भिर एकदमै भिरालो जमिन छ, यहाँ हिँड्नलाई पनि एकदमै कठिन यात्रा हुन्छ र म पनि भर्खरै मात्र त्यहाँ परसम्म पुगेर आएको थिएँ। त्यहाँसम्म पुग्नको लागि मलाई नै निकै कठिन अवस्था भइसकेपछि म त्यहाँबाट फर्केर आएँ र त्यहाँभन्दा अगाडि जाने सामर्थ्य ममा जुटाउन सकिनँ, जसले गर्दाखेरि अगाडिको अपडेट्स चाहिँ मैले दिन नसकेकोमा एकदमै क्षमा प्रार्थी पनि छु। र हामी यो झन्डी भिरमा आएका थियौँ र यो झन्डी भिरको पाइप पहिलो पाइप चाहिँ यही नै रहेको छ, यहाँबाट चाहिँ पाइप विस्तारको काम भइरहेको छ र यसरी यहाँ चाहिँ टुचन बाँधेर टुचनमा पाइप अडाएर चाहिँ यतिखेर यो पाइप विस्तार गर्ने काम भइरहेको छ र अबको तिनदेखि चार दिनभित्रमा चाहिँ यो भिरालो जमिन सबै कटाइसकेर चाहिँ सम्म जमिनतर्फ जाने भनेर पनि भर्खरै मात्र हामीले जानकारी प्राप्त गरेका छौँ र यसरी यो धरानको श्रम अभियान निरन्तर रूपमा अगाडि बढिरहेको जानकारी हजुरहरूलाई गराउँदै अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय धरान।